यिनीहरू आफ्नो सिद्धान्तमा अडा भाउ नबिक नबिक अहिले अहिले कसैको सिद्धान्तमा पार्टी छ भने रवि लामिछानको पार्टी लिङ्गदेनको पार्टी यी चाहिँ नि अहिले आफ्नो सिद्धान्त बोकेका छ अहिलेसम्मलाई है म मर्छु म भोलि मर्न सक्छु नेक्स्ट मोमेन्ट म मर्न सक्छु कसैको पनि भोलिको ठेगान छैन जिन्दगीको के भरोसा छ कुन बेला के हुन्छ कसलाई भन्छ त्यसरी म भन्छु यङहरूलाई बस आफ्नो सिद्धान्त बोकेर नबिकाऊ बिकाऊमा नजाऊ प्लिज तिमी पनि बिक्यौ भनेदेखि मुलुकै बिक फेरि संचार मन्त्री ज्ञानेन्द्र कार्की र अमेरिकी राजदूत भेट भएछ आज जबकि अमेरिका अत्यन्तै बढी चासो देखेको छ भन्ने कुरा आयो यो सरकारमा म गगनको हार होइन गगनलाई भन्छु वेल डन गगन तिमीले ठुलो चाहिँ नि ठुलो आँट गरेर अगाडि बढ्यो मलाई थाहा थियो कि तिम्रो शङ्का पुग्दैन अबको सरकार बिल्कुल सिद्धान्तविहीन लोभमा डुबेको पदमा बिकेको पैसामा चाहिँ नि किनबेच भएको र चाहिँ नि अस्थिर किसिमको सरकार बन्नेवाला छ घमण्ड जब चुलीमा पुग्छ नि त्यो ढल्नुभन्दा अगाडिको सङ्केत हो त्यो छ महिनादेखि डेढ वर्षभित्रमा डेफिनेटली विद्रोह हुन्छ हुन्छ देउबाको सरकारमा यो सरकारमाथि विद्रोह हुन्छ हुन्छ किनभने यिनले गल्ती गर्दै जान्छन् यिनी सपरायण त सपना पनि छैन प्रचण्ड उसले मिल्न सक्छ सक्दैन यो स्योर स्योर सिद्धान्त र विचार र नैतिकताको त कुनै प्रश्नै छैन या त छ महिना एक वर्षमा विद्रोह या छ महिना एक वर्षमा चाहिँ नि अर्को इलेक्सन अरू उपाय नै छैन डाक्टर साहब स्वागत थ्याङ्क्यु भेरी मच आज संसदमा शपथ सकिएको छ जसमा चर्चा रहेका थिए रवि लामिछाने उनलाई रोक्न अत्यन्तै विविध ठाउँबाट विवाद भए पनि रोक्न सकिनँ सर्वोच्चले उनलाई शपथ दिने व्यवस्थापन गरियो र शपथ पाए डाक्टर साहब यति धेरै नागरिकताको विषय उहाँलाई बढी खेदियो तर अन्तिममा शपथ लिन सफल भए रविजी यो अब अगाडि बढे रविजी अथवा कसरी छेक्न सक्दैन अब होइन उनलाई यो सर्वोच्च राम्रो काम गर्यो उसले स्टे अर्डर दिएन तर उनले चाहिँ अब दुवै पक्षलाई बोलाएको छ कुरा के हो त अब चाहिँ रविले क्लियर त गर्नैपर्छ उसले आफ्नो चाहिँ नि इनोसेन्स देखाउनै पर्छ त्यो देखाएन भने के त्यो राम्रो हुँदैन र इनफ्याक्ट इनोसेन्स रहन्छ उनी चाहिँ गलत रहेछ भनेदेखि त उनको उनले राजीनामा दिनुपर्छ तर स्टे सुप्रिम कोर्टले एकदम ठिक गर्यो स्टे अर्डर दिनु हुँदैन थियो यत्रो जनताको समर्थन पाएको आएको व्यक्तिलाई उसको कुरा नसुनिकन बहस नभइकन कोर्टमा सोझे स्टे अर्डर दिन मिल्दैन थियो नदिएको यो वास्तवमा न्यायपूर्ण हो यो चाहिँ यो स्टे अर्डर दिएको न्यायपूर्ण हो किनभने सुप्रिम कोर्टले न्याय कानुन मात्रै हेरेन उसले चाहिँ नि राष्ट्रको सदिच्छा राष्ट्रको इच्छा पनि हेऱ्यो जनताको इच्छा पनि हेऱ्यो र त्यसमा दिन सक्ने उसले ल्याटिट्युड दिएर चाहिँ नि स्टे अर्डर दिएन तर दुवै पक्षले चाहिँ नि कति दिनभित्र आएर खबर कुरा गर भनेको छ र त्यो मात्रै बहस गर्ने चान्स दिएको छ सुप्रिम कोर्ट एकदम ठिक गर्छ बहसमा त न्याय अन्याय भन्ने कुरा त सर्वोच्चले निर्णय गर्ने कुरा हुन्छ पछि होइन यो अब कुनै जनताले बाहिरबाट विरोध अवरोध भन्ने कुरा भएन यो त अब डाइरेक्टली यो अदालतमै पुगेपछि संसदले शपथ दिन दिइहाल्यो त्यो कुरा सिद्धिहाल्यो अब यतापट्टि कोर्टले के कोर्टले उनलाई दोषी ठहरायो भने संसदमा उनले राजीनामा दिनैपर्छ उपाय छैन किनभनेदेखि उनले आफ्नो निर्दोष साबित गर्न सकेन भनेदेखि माने जनताले जुन किसिम उनलाई नजर हेरेका छन् त्यसको बावजुद पनि उनले चाहिँ नि अब चाहिँ नि जनताले मलाई यति विश्वास गर्यो तर मेरो यहाँ गल्ती भएर छ म राजीनामा दिन्छु भन्नुपर्छ पछि फेरि जनताले उनलाई जिताइदिइहाल्छ त्यो अवस्थामा राख्छ जस्तै यति धेरै हुँदाहुँदै अब परिवर्तनका स्वरूप र विकल्प हुने हिसाबमा रविहरू आए पार्टीभित्र पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा र पुराना नेतालाई हटाउने अभियान हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा देउबा बहुमत अत्याधिक मतले नै 70%भन्दा बढी मत ल्याएर गगन थापालाई हराए जसमा चाहिँ भनिएको छ गगन थापाको आफ्नो व्यक्ति समेत बिचमा किनमेच भए अथवा चाहिँ हराए भन्ने कुरा र गगन समेतले भने यो कुरा चाहिँ आफूले अपेक्षा गरेभन्दा फरक मत आयो भन्ने कुरामा देउबा वास्तवमा काङ्ग्रेसीहरूले मन पराएकै नेता रहेछन् होइन अथवा के भन्ने यसरी यसलाई चाहिँ नि व्यक्ति व्यक्ति कुरा छोडौँ एकैछिनलाई हामीले के हेरौँ भनेदेखि कङ्ग्रेस पार्टी एज सच कङ्ग्रेस पार्टीको चाहिँ यो चाल के हो त उनी कतापट्टि हिँडिरहेका छन् कङ्ग्रेस एज अ पार्टी त्यो 7 साल अगाडिदेखिको पार्टी जहिले राणा शासनबाट हामीलाई मुक्त गरायो त्यो पार्टी जो डेमोक्रेसीको खम्बा भएर बसेको पार्टी कत्रो विचार बोक्या होला कत्रो सिद्धान्त बोक्या होला यति वर्ष कुनै पार्टी रहन सक्दैन जनताको यसरी मत पाइरहन सक्दैन हामीले पार्टी हेर्नुपर्छ पार्टी हेर्दाखेरि त्यो पार्टीमा अहिले म हेर्दाखेरि टोटल विचलन भएको मैले देखेँ उनले आफ्नो संस्थापकहरूको विचार त्यागे त्यो सिद्धान्त त्यागे कङ्ग्रेसले कङ्ग्रेसको बाटो हिँड्न छोड्यो र कङ्ग्रेसले टोटल फाइदा केमा छ निजी तत्कालको फाइदा केमा छ
त्यो कांग्रेस का अहिलेका चाहिँ नि कांग्रेस धान्यहरु कांग्रेसका पार्टीका अहिलेका व्यक्तिहरु ले चाहिँ नि निजी तत्काल स्वार्थलाई मात्र विचार गरेर अगाडि बढेको देख्छु म त्यसको मतलब कांग्रेस विचलित भयो अब कांग्रेस त्यो हाम्रो जनताको आस्था बोकेर हिँडेको पार्टी चाहिँ अब रहेन अब चाहिँ नि उ स्वार्थमा हिँडेको अन्य पार्टी जस्तै उ पनि अन्य मेजर पार्टी जस्तै उ पनि अब निजी स्वार्थमा हिँडेको पार्टी देखियो त्यो ठुलो चाहिँ नि मुलुकको लागि यो निराशाजनक कुरा हो किनभने डेफिनेटली जनता सारा मुलुकले चेन्ज खोजेको थियो कङ्ग्रेसले चेन्ज खोज्न सकेन अब त्यो सही अर्थमा पनि होइन सिद्धान्त अनुसार विचार वैचारिक अनुसार त्यो होइन यो प्योर कसैको स्वार्थ अनुसार चलेको छ र त्यो अरू चाहिँ एउटाको यो दुइटाको स्वार्थ भयो अरूको चाहिँ नि त्यो स्वार्थमा टाँसिएर आफ्नो स्वार्थ के हुन्छ त्यो त्यसको फलको लागि हो त्यही कारण कङ्ग्रेस अब त्यो हाम्रो त्यो सम्मान जो हामीले दिएका थियौँ कङ्ग्रेसलाई त्यो चाहिँ अब ग किन कङ्ग्रेसीहरूले अब अगाडि बढ्दाखेरि चाहिँ नि उनले मुलुकको डेमोक्रेसी हाँक्ने अथवा चाहिँ यहाँको प्रगतिको लागि अगाडि बढ्ने तर सिद्धान्तमा नैतिकतामा वैचारिक तौरमा त्यो लिएर अगाडि बढ्ने सी प्रगति मात्रै हुँदैन सन्तोषजी प्रगतिको साथसाथमा बेस हुनुपर्छ मोरालिटी नैतिकता एथिक्स आचरण शुद्ध आचरण यी सबै मिलेपछि त्यो प्रगति दिगो हुन्छ तर खालि प्रगति प्रगति भनेर यता पैसा लुटायो उता पैसा लुटायो त्यो प्रगति हुन सक्दैन अब कङ्ग्रेसीहरू त्यो बाटोमा हिँडेको मलाई किन लाग्यो भनेदेखि अब कङ्ग्रेसमा जुन अहिलेसम्म गठबन्धनमा जुन ठगबन्धनमा जुन किसिममा प्रचण्ड नै हाबी थिए अब कङ्ग्रेसमा प्रचण्ड नै फेरि हाबी भयो भने त प्रचण्डको रोग कङ्ग्रेसबाट चाहिँ निस्किन सकेन देउबाले जित्नु भनेको अब गगन थापा जस्तै युवा अथवा ऊ म प्रधानमन्त्री हुन्छु अथवा मलाई बनाउनुपर्छ अथवा सबैले साथ दिएको विश्व प्रकाश प्रदीप पौडेलहरूले साथ दिएको अवस्थामा शेखर कोइरालाले त पछि मलाई सभापति दिनुपर्छ भन्ने एउटा स्वार्थ रहेछ क्या भन्ने कुरामा हुँदाहुँदै तर गगनले हारे देउबाले त्यति धेरै मत ल्याइरहेको छ यो बिचबिच खेल भएर हार्नुपर्ने अथवा थोरै मत यो त कुनै वैचारिक लडाइँ नै थिएन यो त वैचारिक लडाइँ थिएन वैचारिक लडाइँ भएको भए सैद्धान्तिक लडाइँ भएको भए यो कङ्ग्रेसलाई बलियो बनाऊ कङ्ग्रेस बलियो बनाएर राष्ट्रलाई बलियो बनाऊ त्यो सोच भएको भएदेखि त यसरी चाहिँ नि गगन थापा हार्ने प्रश्न उठ्दैन थियो कङ्ग्रेसले भन्थ्यो होइन इनफ इज इनफ देउबा पाँच पाँचवटा प्रधानमन्त्री भइसक्यो अब हुनु हुँदैन उनकै कारण कङ्ग्रेसको विचार खत्तम भयो सिद्धान्त खत्तम भयो माओवादी कङ्ग्रेसभित्र पसेर माओवादी हाबी भएर त्यो सोच आउनु पर्ने थियो त्यो नआएको हुनाले गगन हारेको हो र त्यसमा अति व्रत चाहिँ स्वार्थीहरू रहेछन् जो यङ्गर ब्लड हाम्रो बनाएको थियौँ सेकेन्ड थर्ड ऱ्याङ्कको जुन यिनीहरू चाहिँ अब कङ्ग्रेसको धान्छन् माने भनौँ कोइराला परिवारबाटै नै आज शशाङ कोइराला शेखर कोइराला जस्ता चाहिँ भन्न बुझ्नु पर्दैन थियो कहाँ पुग्यो कङ्ग्रेस तिम्रो बिपी बाबा तिम्रो बुवा तिम्रो काकाको बिपीको कहाँ पुग्यो प्रचण्डले कप खाइदिइहाल्यो सबैलाई त कसको माध्यमबाट देउबाको माध्यमबाट भनेपछि त्यस्तो देख्दा देख्दै कङ्ग्रेसको पतनको बाटोमा हिँडेको देख्दा देख्दै तिमी आफ्नो बुवा र आफ्नो काकाहरूको पनि सिद्धान्तलाई छोडेर तिमी चाहिँ नि यस्तै जान्छौ भनेदेखि तब हामीले अब कङ्ग्रेसमाथि विश्वास कसरी गर्ने त्यो भनेपछि गगनको हार होइन कङ्ग्रेसको सिद्धान्त र विचार र आचरणको हार हो यो र त्यो हार बिपी कोइरालाको सिद्धान्तको हार हो भट्टराईजीको हार हो कृष्ण भट्टराईको हार हो बिपीको हार हो सुवर्ण शमशेरको हार हो यी सबै यस्ता चाहिँ नेताको हार हो यो गगनको हार चाहिँ यस्तो चुनावमा कि यी नेता सांसदहरू बिचमा बिक्छन् करोडौँको खेल हुन्छ हो यस पैसाले किन्नु गरिन्छ भने चाहिँ भविष्य पैसा र पद पदको लागि पनि भन्ने कुरा पद र पैसा गगन जस प्रष्ट देखियो नि शेखर कोइरालाले देउवालाई टक्कर दिँदाखेरि हामीले भने वा वेल डन शेखर तिमीले देख्यौ कि कङ्ग्रेसको सिद्धान्तलाई प्रचण्ड पदले ध्वस्त पारिसक्यो तिमीले त्यसको विरोधमा तिमीले गरेर देउबालाई टक्कर दियो भनेर हामीले वा वा शेखर भनेका थियौँ र त्यो बेलामा देउबाले के गरे किनबेच गरे सोझे किनबेच जो जो शेखरको ग्रुपमा थिए सबै जो जो चाहिँ नि देउबालाई गाली गर्नसम्म गरेको विभिन्न उसले प्रकाश मानले के भनेको थियो देउबाको बारेमा रामचन्द्र पौडेलले सधैँ शेखर उसको ओरि उसको विरोधमा देउबाको विरोधमा यी सबैलाई देउबाले केही न केही पदिया केले त्यहाँ किन्ने र शेखर हार्यो त शेखरले त्यो बुझ्नु पर्थ्यो कसरी देउबाले चाल चल्छन् त अहिले हेर्दाखेरि चाहिँ नि कङ्ग्रेसमा गगनको हार होइन गगनलाई भन्छु वेल डन गगन तिमीले ठुलो चाहिँ नि ठुलो आँट गरेर अगाडि बढ्यो मलाई थाहा थियो कि तिम्रो सङ्घ पुग्दैन तर मलाई यो पनि विश्वास थियो कि चाहिँ नि कङ्ग्रेसीहरूले बुझ्दैन कङ्ग्रेस पार्टी भनेको के हो
कङ्ग्रेस यहाँले बुझ्दान कि बिपीको सिद्धान्त भनेको के हो कङ्ग्रेस यहाँले बुझ्दान कि चाहिँ माओवादी घुस्दाखेरि के हुन्छ त कङ्ग्रेसलाई के हुन्छ मुलुकलाई के हुन्छ अनफोर्चुनेटली त्यो सबै त्यो बुझ्ने क्षमता आज कङ्ग्रेसी अहिलेका चाहिँ चुनिएका सांसदमा रहन्छ भन्ने कुरा मलाई प्रश्न भयो गगनलाई भन्छु तिमी थामेर बस तिमी सानो सानै अङ्कले पनि त्यो कङ्ग्रेस थामेर बस किनभने तिमी पनि ढल्यौ तिम्रो विचार पनि ढल्यो भनेदेखि कङ्ग्रेस कम्प्लिटली कम ब्राङ्क भैँचालो आएछ गएर ढल्छ हाम्रो हाम्रो हालसालको भैँचालो आएछ ढल्छ त्यो ढल्यो भनेदेखि मुलुक नै ढल्छ गगनको भनेअनुसार अब अझै पनि निराश त हुन्न म लडिरहेको छु संसदीय दलको नेताकै लागि लड्छु र म अहिले सरकारमा जतिसुकै प्रलोभन दिए पनि म मन्त्री बन्दिनँ म आवाज उठाउँछु भने नि गगन एकदम ठिक कुरा एकदम ठिक कुरा म भन्छु गगन भो विश्वप्रकाश शर्मा भो चन्द्र भण्डारी प्रदीप पौडेल यिनीहरू यी जति छन् यिनीहरू आफ्नो सिद्धान्तमा अडा भाउ नबिक नबिक म देख्यु कङ्ग्रेसले ठुल्ठुला सिद्धान्त सिद्धान्तविहीन भएका चाहिँ जो सांसद चुनिएका छन् तिनीहरूको जुन सिद्धान्तविहीन रहेछन् मैले देखिसकेँ तिमी नबिक कमसेकम 32 बल छ कङ्ग्रेसमा पनि हामी परोस् किन हाम्रो सम्मान जुन कङ्ग्रेस हामीले दिएका छौँ सम्मान इज्जत जो आदर हामीले सम्मान कङ्ग्रेसलाई गरेका छौँ त्यो आदर निराशा नबनाऊ भने मतलब लड्दै जाऊ माने सच्चा माने भन्छ नि ट्रुथ अलवेज प्रिभेल्स सत्यमेव जयते सत्यमा त्यो जित्छ जित्छ आखिरमा गीतामा विचार गर्नुहोस् त पाण्डव पक्ष कतिजना थिए कति सैनिक थिए कौरवपट्टि कतिजना सैनिक थिए यतिसम्म कि भगवान् कृष्णको सबै सैनिक पनि कौरवतिर थियो भनेपछि नम्बर सङ्ख्या हेऱ्यो भनेदेखि त उतापट्टि त पनि धेरै स्ट्रङ थियो नि त तर यतापट्टि के थियो उनको सिद्धान्त थियो उनको चाहिँ नैतिकता थियो आचरण त्यसै उनी आखिर जिते नि त त्यसैले मोरालिटी एथिक्स नै अन्तिम जियो त्यसैले हाम्रो धर्ममा भन्छ सत्यम एव जयते त्यो यति ठुलो हाम्रो कुरा छ कि चाहिँ सत्यको कहिले पनि हार हुँदैन गगनले हारेको होइन कङ्ग्रेस सिद्धान्तमाथि प्रहार भएको छ तर गगन जस्ताले त्यो प्रहारलाई खेपेर बसेका छन् म भन्छु गगन चन्द्र भण्डारी हाम्रो प्रकाश विश्वप्रकाश अरू पनि छन् नि कति पौडेल प्रदीप पौडेल यस्ता यस्ता तिमीहरू त्यो सुनामी धानेर बस आखिरमा को अमर छ यहाँ को अमर छ भोलि को कहाँ कता हुन्छ मदन भण्डारी आश्रित के भयो मदन भण्डारी जस्तो नेता नेपाललाई कहाँ पुर्याउन सक्थ्यो आश्रित मदन भण्डारी त्यति नजिकैको यी दुइटाले नेपालले कहाँबाट कहाँ पुर्याउन सक्थे के भयो एक सेकेन्डमा गए गएनन् राजा वीरेन्द्रको हत्या नभए आज यो हाम्रो चाहिँ नि यो गणतन्त्रको अवस्था आउँदैन थियो राजा वीरेन्द्र भए गणतन्त्र आउँदैन थियो नि त भनेदेखि एक सेकेन्डको दिपेन्द्रले त्यो गोली हान्दाखेरि त कति 10-15 सेकेन्डमा मदन मणि आश्रित ढम्म खसे खतम भनेदेखि जिन्दगीको के भरोसा छ कुन बेला के हुन्छ कसलाई भन्छ त्यसरी म भन्छु यङहरूलाई कङ्ग्रेसले 5-10 जना जुन छन् नि यिनीहरूले भन्छु बस आफ्नो सिद्धान्त बोकेर नबिकाऊ बिकाऊमा नजाऊ प्लिज तिमी पनि बिक्यौ भनेदेखि मुलुकै बिक अब यहाँभित्र अझै चलखेल जस्तै अब बन्ने सरकार देउबासकै नेतृत्व हुने करिब करिब सङ्घ यहाँ पक्का हो त्यो हुँदै क्रममा बिचमा अब राष्ट्रपति उपराष्ट्रपति अरू पदहरूको उसमा पनि भित्रभित्रै गर्न पाइँदैन खबरदारी एकदम पारदर्शी हुनुपर्छ भनेर गगनले त आवाज उठाएका छन् यो कुरा त्यहाँभित्र त्यस्तो हुनसक्छ अब यहाँ सही व्यक्ति सही ठाउँमा त पुग्दै पुग्दैन यो अहिले अहिले ग्यारेन्टी यो अवस्थाले गर्दा यो अवस्थाले गर्दा कि सही व्यक्ति सही ठाउँ पुग्नै सक्दैन किनभनेदेखि यिनीहरू सबै भित्रभित्र भाग बन्न मिलाएर जानेवाला छन् देखिसक्यो सिद्धान्त विहीनको कङ्ग्रेस जे जो हात सो साथ भन्ने माओवादी यी दुइटैको हातमा अहिले फेरि पऱ्यो मैले त भनेको थिएँ प्रचण्ड फेरि हाबी भएर देउवा फेरि हाबी भयो भनेदेखि मुलुक डुब्छ मैले भनेको छु भनेकै छु र अहिले के देखिन्छ भने अब राष्ट्रपति आफ्नै हिसाबका राष्ट्रपति यताको यताको सभामुख आफ्नै यो त्यो गरे यिनीहरूले त मुलुक टोटल आफ्नो क्याप्टन गरे तर म फेरि भन्छु को अमर अजय छ को छ मलाई भन्नुहोस् त को कहाँ कुन बेला को बित्छ मलाई भनौँ मरा पावरफुल माओवादी न एक दिन एक रातको उसले गरे कि मरा कहाँ पुगेँ मलाई भन्नुहोस् त कसैको पनि भोलिको ठेगान छैन कलका के कलमा भोलि के हुन्छ भन्ने कुरा कसलाई थाहा छ त्यसैले होस गरेर अगाडि बढौँ मै छु मै हुँ त्यसो भावे त चेङ्गिज खान कहिले पनि मर्दैनथे माउ सेतुङ कहिले मर्दैनथे लेनिन कहिले मर्दैनथे समाध्या समाधै हुन्थे महात्मा गान्धी कहिले जाँदैनथे भनेदेखि जिन्दगीको भरोसा छैन भा
कुन बेला कसको के हुन्छ तर मरिहत्ते देउबार लगायत त्यो टिमले किन गर्छ जस्तै आज बिहान हिजो हेर्दैखिन् त कि पुलिस पदै कोही छैन यहाँ चाहिँ हामी नै हो अघि बढि छौँ देउबार नै हो त्यस्तो हटले भनेको कुरा नै प्रमाणित भयो नि त यो त रातरात काम भइसकेको थियो कि अथवा चाहिँ यो ढुक्क थियो उनीहरूलाई यो के भनेदेखि पैसा पावरको खेल थियो देउवा यसलाई प्रधानमन्त्री हुनु नै उसको लागि फाइदा भयो किनभने उसको भोटमा त पहिले पनि ढकाल देउवाले ढकाल हराएको होइन प्रधानमन्त्रीले ढकाललाई हराएको हुन त भनेकै थिएँ मैले प्रचण्डले यति पनि सिट पाउँदैन देउवासँग नमिलाए त्यो पनि पक्का कुरा थियो सो सबै ठिकै भएको छ तर यो पनि भएको थियो कि हामीले आशा गर्थ्यौँ कि गठबन्धनले सरकार बनाउनु नपाओस् आशा त्यो थियो मेरो मेरो इच्छा त्यही थियो आशा त्यही थियो अनफोर्चुनेटली हाम्रो आशा पनि निराशामा परिणत भयो भनेदेखि हाम्रो आशा पनि सधैँ राइट हुँदो रहन्छ एट द सेम टाइम गलती गर्नेहरू गलत दिशामा गएकाहरू पनि सधैँ अनन्त र अमर चाहिँ हुँदो रहन्छन् त्यो हामीले देखिसकेका छौँ सो प्लिज डोन्ट वरी हामीले निराश हुन पर्दैन यिनले खेलुन् पावर जति मलाई त खेलुन् जे गरौँ जति लुटुन् लुटुन् तर त्यो कोही पनि अमर चाहिँ हुँदैन कुन बेला के कसको हुन्छ कसलाई थाहा भोलि कसै हार्ट एट्याक हुन्छ कसै स्ट्रोक भइदिन्छ कसै मैले त देखेकै छु आजको फुइँ गरे मान्छे भोलि त सुई गरे देउवाको कुरा गर्दा गर्दै देउवा पत्नी आर्जु यता खाँड पत्नी मन्जु खाँड जस्ता व्यक्तिहरू चाहिँ बढी हालिमुहाली भयो अब झन् एकदम बढी फार्ती फुर्ती बढी हिजो चाहिँ फोटो खिच्ने के गरे भन्ने कुरा पनि आयो उहाँहरूको उसबाट एकदमै बढी उहाँहरूको चालचलन हुन थाल्यो भन्ने कुरा आयो यो स्वाभाविक हो अथवा किन यस्तो भइरहेको छ जहिले के हुन्छ भनेदेखि अङ्ग्रेजीमा एउटा भनाइ छ प्राइड गोएथ बिफोर अ फल घमण्ड जब चुलीमा पुग्छ नि त्यो ढल्नुभन्दा अगाडिको सङ्केत हो त्यो जस्तो मर्ने अगाडिको बत्ती निभ्ने अगाडि बत्तीमा झ्वात्त बलेर झुप्प जान्छ नि त्यसैले प्राइड गयो यिनीहरूको अब जो जति आएका छन् ज्यादै बढ्दा फुर्ती फार्ती ज्या घमण्ड गर्न थाल्यो भनेदेखि यो कति दिन एक वर्ष होला दुई वर्ष तिन वर्ष होला त्यति मैले त भविष्यवाणी गरेको छु छ महिनादेखि डेढ वर्षभित्रमा डेफिनेटली विद्रोह हुन्छ देउबाको सरकारमा यो सरकारमाथि विद्रोह हुन्छ किनभने यिनले गल्ती गर्दै जान्छन् यिनी सप्रेलन भन्दा सपना पनि छैन यिनी सप्रेलन भन्ने त सप्न विप्रमा त के छैन सुखी नेपाली पार्ने भन्ने छैन मत ल्याएको छ पाप लाग्दैन यिनीहरूलाई पाप यिनले पापको कुनै विचार गरे होला नि अपराधको कुरा पापको जनताको पापको कुनै पनि पाप गर्ने व्यक्तिले पापको विचार गरेर गर्छ र कुनै पाप गर्ने व्यक्तिले मलाई यति गऱ्यो भने यस्तो हुन्छ भने त्यो सोच्यो भने त पापै गर्दैन नि मान्छेले खालि एउटा सोच मात्रै राख्यो भने पनि कहिले पनि अन्याय गर्दैन म मर्छु म भोलि मर्न सक्छु नेक्स्ट मोमेन्ट म मर्न सक्छु एउटा हिन्दीमा गाना भजन छ नि किसे पता है कल क्या होगा किसे पता है कल क्या होगा भनेपछि भोलि के हुन्छ कसलाई थाहा छ त्यसले त्यति मात्रै मान्छे सोच्यो भनेदेखि चाहिँ हो पाप गर्ने व्यक्तिले कहिले पाप गरेर भन्टार्दै भन्टार्दैन तर घमण्ड गर्ने घमण्ड गरेर भन्टार्ने तर त्यो सोच आउनु चाहिँ पर्ने हो तर आएन भनेदेखि त्यो उनकै चाहिँ लागि खति हुनेवाला छ त्यसले हामीले के जाने होस् भोग गरौँ आखिर सबैले भोग गर्ने आए माने यहाँ निधारमा लेखेर आएको हुँदो रहेछ भोग गर्ने यिनलाई भोग गर्न भने आएका छन् भोग गरौँ तर कति दिनको भोग भन्ने कुरा त्यो त्यहाँदेखि उनले नै जानु भोग कति दिनको भनेर जस्तै यतापट्टि देउबाले जित्ने बित्तिकै आज बाबुरामले देउबालाई भेटेछन् र अब सहकार र सहमति भन्ने कुरा र गठबन्धनलाई जोगाउने कुरामा बाबुरामको जोड अहिले पनि देखियो देउबासँग भेटले यो बाबुराम देउबाको भेटले कुनै असर राख्छ लाग्दैन ओ या सर राख्छ बाबुराम चाहिँ नि कति कमजोर भए देखाउँछ अरू के भनेर देउवा त पावरफुल भइसके देउवा पावरफुल भएका छन् टोटल पावरफुल भएका छैन किनभने उनलाई पनि अहिले पनि सरकार गठन दुईवटा सिट बाँकी नै छ पाएका छैनन् तर बाबुराम कति चाहिने अब ऊ भएछ भनेदेखि भने एक कुरा भन्यो भनेदेखि चाकरी भएछ र चाहिँ नि आफू जहिले पनि लाइमलाइटमा बसिरहनुको लागि उनको त कतै लाइमलाइट छैन अब त पद पनि छैन केही पनि छैन उनले कसरी म चाहिँ लाइमलाइटमा बसौँ कसरी इन्फ्लुएन्स गरौँ मेरो पावर त केही छैन तर म पावरफुल जस्तो देखाएर कसरी चाहिँ म सबैलाई इन्फ्लुएन्स गरेँ म संसारलाई देखाउँदै नि बाबुराम भट्टराई चाहिँ नेक्स्ट सरकार गठनमा बाबुराम भट्टराईले यति यति गरेका छ है भनेर देखाउन गर्न खोजेका हुन् त्यहाँ बाबुराम कति लाचार भएछन् त्यसबाट त्यो लाग्छ उतातिर देउवाले उनलाई चाहिँ नि भला कुसाले गरे जस्तो गर्लान् तर देउवाले अब त्यहाँ बाबुरामलाई कुनै खास चाहिँ माने वस्ता गला जस्तै मलाई लाग्दैन अहिले देउवाले त्यो गर्ने अवस्थै छैन अब यहाँ जनार्दन शर्माले भन्न थालिसक्यो कि अबको प्रधानमन्त्री त प्रचण्ड हो र जसमा राष्ट्रपति रामचन्द्र अथवा माधव भन्ने कुरा पनि चर्चामा आइरहेछ
डाक्टर यो अब 10 गते सम्मको सरकार गठनको राष्ट्रपति दिएको नीति हुँदा हुँदै यो भनिएको कुरामा रामचन्द्र प्रचण्ड र जुन माधवको कुरा छ के छ खेल इन्डियासँग सम्बन्धित कुरा पनि छ अब ओ या श्योर यो अब यहाँ चाहिँ नि चल खेलको कुरा छ यहाँ लेनदेनको कुरा छ मैले भने सही व्यक्ति सही ठाउँ त पुग्ने प्रश्नै उठ्दैन असम्भव हो अनफर्चुनेटली यसपालि जनताले चाहिँ नि चेष्टा गरे गठबन्धनलाई पनि मेजोरिटी दिँदै दिएन सो गठबन्धनलाई म्यान्डेट त दिएकै छैन बरु ओलीलाई म्यान्डेट दिएको छ गठबन्धनले के गर्यो भनेदेखि तिमीले सरकार बनाउनु हुँदैन भनेर उसले चाहिँ नि त्यो प्रस्तुति दिएछ एट द सेम टाइम ओलीलाई तिमीले सरकार बनाउनु हुँदैन भने पनि त्यो पनि देखाइदिएछ किनभने यसलाई मेजोरिटी दिएन उसलाई चाहिँ नि एक्लै लड्दाखेरि पनि उसलाई चाहिँ नि माने समानुपातिकमा त पपुलर भोट त बढ्दा दियो स्थानीयमा पनि अहिले पनि भन्दाखेरि ओलीलाई तिमीले सरकार बनाउनु हुँदैन भनेर त्यो पनि भनेन र गठबन्धनलाई चाहिँ नि तिमीले सरकार बनाउन पाउँदैन भनेर पनि दिएको चाहिँ नि हो त्यो त्यो अवस्थामा अब ओली र प्रचण्ड मिलेर पो अगाडि बढ्ने हो कि यहाँ अरू रवि सबै व्यक्ति ल्याएर त्यो हुँदा पनि सम्भावना छ भन्ने खेल आशंका पनि छ नि डाक्टर यो हुन सक्छ प्रचण्ड ओली मिल्न सक्छ सक्दैन यो स्योर स्योर पोलिटिक्समा जो पनि जोसँग मिल्न सुत्न सक्छन् यो हामीले देखिसक्यौँ र नमिल्या होइनन् कुनै जमानमा कङ्ग्रेस र माले पनि एमाले पनि मिलेकै हो 46 सालमा कुनै जमानमा ओली र प्रचण्ड पनि मिलेकै हो हामीले देखेकै हो कुनै जमा देउवा र प्रचण्ड मिलेकै हुन् घाँटी काट्ने र टाउको ल्याऊ भनेर टाउको दिने मान्छे मिलेकै हुन् भने यतिसम्म त देखिया छ भनेदेखि के कसँग मिल्न जान्छ भन्ने कुरा त माने कसले भन्नु चाहन्छ रेणु दाहाललाई माओवादी विश्व माओवादीलाई चाहिँ नि कङ्ग्रेसले हराएर आफ्नै अध्यक्षले खत्न पार्छ भनेदेखि अनि के भन्ने त्यसले को कोसँग मिल्न सक्छ तपाईँले सो उसँग नहोला कि भन्ने भन्दा नै पर्दैन जो जोसँग पनि पावर पैसाको लागि मिल्न सक्छ यहाँ यो चाहिँ नि यहाँ हाम्रो यहाँ सिद्धान्त र विचार र नैतिकताको त कुनै प्रश्नै छैन हामी कहाँ त्यो पोलिटिक्स छैन त्यो लेभल अफ राजनीति त्यहाँ त्यो चाहिँ हाम्रो यहाँ राजनीति छैन हाम्रो यहाँ लुप नीति छ अनैतिक नीति छ तर हामीसँग राजनीति तर भारतको हिसाबमा त यहाँ खिलराज रेग्मी अथवा अनुराधा कोइराला जस्ता व्यक्तिहरूलाई पनि राष्ट्रपति बनाउने भन्ने चलखेल छ भन्ने कुरा पनि आइरहेको छ होइन अनुराधा पौडेललाई राष्ट्रपति बनाउ अनुराधा पौडा कोइरालालाई राष्ट्रपति बनाउनुमा कुनै पनि आवेदन इन्डिपेन्डेन्ट व्यक्ति हुन् उनी आउँछन् उनीहरूले ल्याउन सकिन्छ भनेदेखि ओके खिलराज रेग्मी के छ भनेदेखि उनी पहिले प्रधानमन्त्री भएका त्यो टाइममा जब मान्छे त्यो बेलामा हुन हुँदैन भनेका थिए उनले उता पनि सुप्रिम कोर्ट चिफ जस्टिस पद पनि नछोड्ने प्रधानमन्त्री भएका थिए अलिअलि उनलाई चाहिँ त्यो कालो कालो अलिकति दाग चाहिँ लागेको छ तर अन द अदर ह्यान्ड चाहिँ नि हामी चाहन्छौँ के भने उच्च कोटीको व्यक्ति उमेर पुगेको व्यक्ति बुद्धि भएको व्यक्ति बिल्कुल इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्ति राष्ट्रवादी कम्प्लिट जनताको एकदम सेवा गरेको देखाएको जनताको सेवा गरेर देखाएको राष्ट्रियता राम्रोसँग देखाएको स्वच्छ बिल्कुल दाग एउटा पनि कुनै पैसाको दाग होस् मोरालिटीको दाग होस् यौन सम्बन्धी दाग होस् कुनै के दाग नलागेको त्यस्तो स्वच्छ व्यक्ति चाहिँ नि राष्ट्रपति हुनुमा चाहिँ सबभन्दा राम्रो हो तर यहाँ त्यो हुनेवाला छैन यहाँ यिनीहरूले आफै गठबन्धनभित्रबाट आफूलाई चाहिँ सुहाउने व्यक्ति लेनदेनको आधारमा उनले बनाउनेवाला छन् यो पक्का बुझ्नुहोस् यो यिनले कुनै बाहिरियाबाट ल्याउनु त अहिले खालि के गरे भनेदेखि ऊ उसलाई प्रधान राष्ट्रपति हुन बनाउन चाहँदैन भनौँ न एक्जाम्पल दिउँ साँच्ची भन्नु भने देउवा रामचन्द्र पौडेल राष्ट्रपति बनाउन चाहँदैन कुनै आधारमा साँच्ची भन्नु भनेदेखि प्रचण्ड माधव नेपाल बनाउन चाहँदैन माधव नेपाल प्रचण्ड बनाउन चाहँदैन यी एक एक आपसमा परस्परमा चाहिँ कोही कसैलाई बनाउन चाहँदैन तब के गर्नु त म तँलाई बनाउनु दिन्न नि त भन्नु भएन त्यो अर्को मान्छे टक्क नयाँ मान्छे यो राम खेलराज रेग्मी अनुराधा कोइराला नाम लेखेर अनिखेरि त्यो चाहिँ नि मेरो अब तिमीलाई दिन्न भन्नु पो भएन यसलाई दिन्छु भन्दाखेरि के आपत भयो त त्यसलाई दिन्छु भन्दाखेरि उसलाई दिन्नु भनेको त्यो होइन यो चाहिँ चलखेल हुन्छ यहाँ तर यो नामहरू जुन इन्डिपेन्डेन्ट नाम आएको छ त्यो खालि एउटा आँखा उछारो मात्रै हो त्यो चाहिँ नि रेड हेरिङ भन्छ नि टार्गेट ऊ हो त्यो यसलाई चाहिँ रात रेड हेरिङ के त्यो माछा मार्दाखेरि रेड हेरिङ भन्छ कि त्यो चाहिँ नि माछा जस्तो देखिने माछा होइन कि त्यस्तो खालको हो यो त्यसले यो बल्छी हालेको छ कि चाहिँ नि उसलाई नदिनलाई यसले चाहिँ बल्छी हाल्यो भने यता गठबन्धनमा 2-3 सिट नपुग्नु र यो रेशम चौधरीसम्म कान्न आयो र उनको कुरा अध्यादेशको कुरा यथावतै रहँदा रहँदै जसमा अब राप्रपाका कुरा लिङदिनका कुरा छन् उनीहरू सरकारमा जाने नजाने भन्ने कुरा पनि होलान् गठबन्धनमा सिट जसरी पुऱ्याएर अगाडि बढ्ने प्रचण्ड देवाको दाउ हुने कुरामा
कस्तो व्यक्ति तान्न सक्लान दादा कस्तो पार्टी तान्न सक्लान भन्ने कुरा छ इनले इनले अब लेनदेन गरेर पद र पैसाको लोभमा जल्ले पनि तान्न सक्छन् त मेरो भने के छ भने कोही पनि बिकाउमा चाहिँ हो हेर अगर यहाँ सिद्धान्तको लडाईँ भएको भए उच्च विचारको लडाईँ जनताको लागि भावे राष्ट्रियताको लागि भावेदेखि जो पनि मिल्न सक्छ त्यो त विचारविहीन सिद्धान्तविहीनको जुन यो देउवाको र प्रचण्डको गठबन्धन हुँदैछ त्यस्तो चाहिँ नि टाउको काट्ने टाउको ल्याउनेमा जब त्यस्तो मिलिराखेको छ भनेदेखि त्यस्तोमा गएर लिङ्गदेन जोड्यो भने लिङ्गदेनको पनि त केही रहन्छ भन्ने पऱ्यो नि त त्यो जानै हुँदैन लिङ्गदेन सिद्धान्त जानु हुँदैन लिङ्गदेन गभर्मेन्ट बनाउनमा सहयोग गर्न लिङ्गदेनले हुन्थ्यो तर यो खालको गठबन्धनमा चाहिँ नि त्यो गाल भनौँ न अहिले ओली बाई चान्स ओलीले बनाउनु पऱ्यो भनेदेखि लिङ्गदेनले समर्थन दिनु मलाई आपत छैन त्यहाँ ओलीको केही न केही पनि सिद्धान्त छ बाबा ओलीमाथि के दाग छ ओलीमाथि उसको वरिपरिको मान्छेले केही भ्रष्टाचार गरे तर यिनको यो गठबन्धन गएर त यति भ्रष्टाचार देखिएको छ कि ओलीको त केही पनि होइन अब यहाँ उनले सन्त विघटन गरेर ओलीले प्रतिगामी भने उनले त पाएको सन्त पनि चल्न दिएनन् अनि उनी कसरी अग्रगामी त भनेदेखि लिङ्गदेनले आचरण र सिद्धान्तमा हिँडेका सिद्धान्तमा हिँडेकासँग मिलेर सरकार गठन गर्नु आपत्ति छैन आखि त्यो सिद्धान्तवादी छ लिङ्गदेनको त प्योर सिद्धान्तवादी पार्टी छ अहिले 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 कसैको सिद्धान्तवादी पार्टी छ भने के लिङ्गदेनको छ कि चाहिँ नि यो इन्डिपेन्डेन्ट हाम्रो उसको चाहिँ नि हाम्रो हाम्रो के रवि रवि लामी रवि लामी छानको पार्टी लिङ्गदेनको पार्टी यी चाहिँ नि अहिले आफ्नो सिद्धान्त बोकेका छ अहिलेसम्मलाई तर त्यसमा त्यही हदसम्म नभए पनि अलिकति कम भयो भने ओलीको सिद्धान्तवादी पार्टी यी बाँकी त प्योर चाहिने विहीन सिद्धान्तविहीनका पार्टी छ त्यस्तोमासँग गएर लिङ्गदेन मिल्नु र पार्टी बनाउनु त्यहाँ फेरि लोभिएर पदमा जानु मेरो विचारमा लिङ्गदेनको पार्टीले सुहाउँदैन क्षणिक फाइदा मात्रै हो जनताको नजरमा उनी गिर्छन् नेक्स्ट इलेक्सनमा उनले सरकारै बनाउनु गएर आउन्न रवि लामी छाने नेक्स्ट इलेक्सनमा सरकारै बनाउनु गएर आउन्न त अहिले लोभमा यिनीहरू फस्यो भनेदेखि यिनी चाहिँ नि ज्यादै धमिलेको पानीमा उनी पनि डुब्छन् र त्यो धमिलेको पानी खाएर त के फाइदा तर यता पनि माधव नेपाल अझै पनि भन्दैछन् कि म अब राष्ट्रपति हुने उमेरमा चाहिँ पुगेँ अब भनेर सङ्केत त गरेका छन् उसलाई चाहना त रहेछ नि त राष्ट्रपति हुने माधव नेपालको अवस्था भइसकेको कसलाई हुँदैन चाहना राष्ट्रपति बन्न एक्टिभ पोलिटिक्समा प्रधानमन्त्री नै हुन खोज्दैन एउटा कुरा हो बाँकी जस्तो चाहिँ प्रधानमन्त्री आशै छैन अहिले माधव नेपाललाई प्रधानमन्त्रीको आशै भएर अब यो 5 वर्ष बित्ने भयो उनको त स्पेस कहीँ पनि नहुने भयो भनेदेखि उनलाई आशा नहोला 5 वर्ष बनाएसँग नि राष्ट्रपति भएर बस्नु मुलुकलाई खेलाउन पाउनु भन्दाखेरि म इन्डिपेन्डेन्ट छु भन्नु तपाईँ चाहिँ ठग बन्नुको चाहिँ उनी नै हुन् पार्टी फुटुवा उनी नै हुन् त्यसोमा चाहिँ नि यस्तै होइन दुई ठाउँमा हारेर प्रधानमन्त्री बनेको माधव नेपाल पार्टी फुटाउने माधव नेपाल जुन पार्टीमा हामी 3 चोटि महासचिव भएका थिए अहिले आएर गठबन्धन ठगबन्धन अगाडि बढाउने माधव नेपाल सिद्धान्त बिनको ठगबन्धनमा बस्ने माधव नेपाल अब यिनी यस्तालाई पनि आखिर के कहीँ ठाउँ छैन अब यिनी राष्ट्रपति भयो भने नेपालको के अवस्था होला हाम्रो मुलुक के अवस्था होला माने कमसेकम हामी त्यो माथिल्लो पदमा बसेका मान्छे त कहीँ न कहीँ त आफ्नो आचरण सफा हुनु पऱ्यो जिन्दगी त सफा हुनु पऱ्यो लाइफ त छर्लङ हुनु पऱ्यो हाम्रो अहिलेतिर लाइफ त सफा हुनु पऱ्यो नि बा त्यो त कमसेकम हाम्रो त राष्ट्रपति बाबा राष्ट्रको पति हामी नेपालको इज्जत जाँदैन भने त्यसले अब पनि अब यिनीहरू ठगबन्धनले पक्कै पनि यस्तै काम चाहिँ गर्छ हेर्नुहोस् यी जस्ता छन् उनले उस्तैले बनाउनु हेर्नुहोस् म कान फट्टा जोगी छ भनौँ म पनि कान फट्टेर जेरी माथि पुऱ्याउँछु नाक कटुवा जोगी छु भने नाक कटुवाले बनाउँछु म पनि होइन तर अब सरकार बन्ने क्रममा रोचक कुरा के त भन्दाखेरि संचार मन्त्री ज्ञानेन्द्र कार्की र अमेरिकी राजदूत भेट भएछ आज जबकि अमेरिका अत्यन्तै बढी चासो देखेको छ भन्ने कुरा आयो यो सरकारमा अमेरिकाले के चाहन्छ त कसलाई चाहन्छ डेफिनेटली चाहन्छ नि कङ्ग्रेस तिमीहरू सबैभन्दा ठुलो दल छौ तिमी नै पार्टी गठन गर तिमी नै गठन गर सकेसम्म चाहिँ तिमीहरू चाहिँ कम्युनिस्ट नलिकन हिँड भने उसको डेफिनेट आउँछ अमेरिकाको त्यो दाउ एन्टी कम्युनिस्ट होइन र अमेरिकाको शत्रुको त अमेरिकाको आज वेस्टको शत्रु नै को कम्युनिस्ट होइन र यत्रो शीत युद्ध के को थियो कम्युनिस्ट होइन र सो अमेरिकाको दाउ चाहिँ के हुन्छ भनेदेखि एनी हाउ चाहिँ नि माइनस कम्युनिस्ट चाहिँ नि तिमीहरू बनाऊ अब त्यो देउवाले कसरी बनाउन सक्छ त्यो मलाई थाहा चाहिँ छैन तर त्यो असम्भव हामीले असम्भव नै छ अब अमेरिकाले कुनै खास सल्लाह के दिएको छ कि भन्न सकिन्न माने भन्न सकिँदैन कसरी के सल्लाह दिएको छ अब होइन माइनोरिटी गभर्मेन्ट बनाऊ सबैको समर्थ संसारविको समर्थ तिमीलाई नै हुन्छ भनेर कुरा पनि हुन्छ तर हामीले आफ्नो पोलिटिक्स नेपालको राजनीति हामी अरूको हातमा दिने चाहिँ होइन भयो हाम्रो अर्थतन्त्रलाई हामी मद्दत मागौँ एडुकेसनलाई मद्दत मागौँ
हाम्रो आर्थिक उठाउन मागौँ, इकोनोमिक्समा मागौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मागौँ, बाटोको लागि एमसिसीमा बाटोको लागि छ, ट्रान्सपोर्ट लाइन पूर्वाधार विकासको लागि छ, पूर्वाधार विकास हामी मागौँ, तर पोलिटिक्स आफ्नो हातको अन्त नदियो। तर प्रचण्ड त सुरुमै प्रधानमन्त्री हुन चाहन्छन् नि, उनको त चाहना त छ नि त, त्यो सम्भावना छ छैन अहिले डाक्टर साहब, त्यो दियो भने त मारिहाल्यो नि प्रचण्ड, म त बुझ्छु प्रचण्डलाई प्रधानमन्त्री बनाउनु हुँदैन, तर उनले बरु लेनदेन गर्न सक्छ नि, हेर्न सक्दैन बरु गठबन्धनको विषय, बरु देउवा नै बस्छ बाबा, किन कमसेकम केही नभए पनि यति भए पनि कङ्ग्रेसको सिद्धान्त छ नि, डेमोक्रेसीको यति पनि सिद्धान्त देउवाभित्र कहीँ न कहीँ त मधुरो छ नि, यो झिल्को त बल्या होला नि, प्रचण्डमा त्यो छैन, प्रचण्डले दुई दुईचोटि आए चाहिँ नि उनले त एक्चुअली ध्वस्त पारे नि सबै आफ्नो पार्टी, हो नि त देउवाले पनि पार्टी ध्वस्त पारे त्यो भिन्दै कुरो, तर प्रचण्ड र देउवामै अझ पनि साँच्चै गर्ने हो भनेदेखि त माने यो त ज्यादै ठुलो चुनौती त हुन्छ हामीलाई, तर बेटर अझ पनि मेबी सानो झिनो मसिनो चाहिँ नि स्तरमा चाहिँ नि बरु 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 देउवा हुन्छ बाबा प्रचण्ड हुँदा है भन्ने अवस्था छ अहिले। भनेपछि अब यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका कुरा, अरू स्वतन्त्र व्यक्तिहरू र एमाले, भनेपछि यो गठबन्धन नै भएर एमाले प्रतिपक्ष हुने सम्भावना हो यो अबको अवस्थामा? मेरो विचारमा त आखिरमा मेरो त विचार के छ भनेदेखि बरु एमाले सरकार बनाओस्, एमाले सरकार बनाओस्, तर अहिले मुख्य कुरा प्रचण्डलाई कङ्ग्रेस, प्रचण्डलाई कङ्ग्रेसभित्र हावी बन्न दिएर कङ्ग्रेस पार्टी ध्वस्त नहोस्। मेरो त के छ भने जहिले पनि मुलुकलाई बचाउनुको लागि कङ्ग्रेस पार्टी बचाउनु पऱ्यो बाबा, यो त कङ्ग्रेसले बचाएनन्, हामी बाहिर बसेकाले भन्दै बाबा कङ्ग्रेस पार्टी बस्नु पऱ्यो, र प्रचण्डभित्र हावी भयो भनेदेखि कङ्ग्रेस ध्वस्तै हुन्छ, र त्यो हुन आँट्यो किनभनेदेखि गठबन्धनमा प्रचण्ड नै पहिले प्रधानमन्त्री भयो भने त उसले थोरै जाने कङ्ग्रेसलाई मान्छ र दोस्रो कुरा देउवाले प्रचण्ड आउन फेरि नाचिने हो भने त खत्तम हो नि। हाम्रो चाहिँ नि काम ठुलो चाहिँ नि हाम्रो चिन्ता के छ भनेदेखि नेपालको लागि आम डेमोक्रेसीको लागि कङ्ग्रेस ढल्न भएन, अनफोर्चुनेटली दुःखको कुरा छ कङ्ग्रेसभित्र कङ्ग्रेसका चाहिँ नि सो कल सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कहरूले त्यो कुरा बुझ्न सकेनन् र गगन थापा हार्नु पऱ्यो, त्यो चाहिँ त्यो त्यसरी हाम्रो त सिद्धान्तको विचार छ। यतापट्टि बरु एमाले आएर गऱ्यो भनेदेखि एमालेमा सिद्धान्त यिनी त धेरै माथिहरू तहको छ, गठबन्धनभन्दा सैद्धान्तिक तौरमा वैचारिक तौरमा साथीमा राष्ट्रवादीको तौरमा पनि देउवा डेफिनेटली चाहिँ नि ओली इनभन्दा माथि छ भा त्यो अवस्था। बरु लिङ्गदेन सिङ्गदेन स्वतन्त्रलाई उसलाई देऊ तर सङ्ख्या पुग्दैन, यता गए पनि सङ्ख्या पुग्छ उता पनि सङ्ख्या, अब सङ्ख्या नपुग सङ्ख्या नपुग्यो भने त्यसो हो भने त फेरि या त छ महिना एक वर्षमा विद्रोह या छ महिना एक वर्षमा चाहिँ नि अर्को इलेक्सन, अरू उपाय नै छैन, अर्को इलेक्सन हुनु पनि हुने सम्भावना छ हो यहाँ, किनभने केही गरेर सरकार बन्नै सकेन, माइनोरिटी सरकार बन्यो, आजै ढल्ने भोलि नै ढल्ने, दुई वर्षसम्म ढाल्न पाइन्न भनिएको छ होइन, त्यो त्यो पनि यो त मेजोरिटी भएको सरकारले त्यो भनिएको छ, माइनोरिटी सरकारबाट त्यो फेरि उसमा क्लियर छैन, संविधानमा माइनोरिटी सरकारको त क्लियर छैन हेर्नुहोस्। अब त्यो माइनोरिटी सरकारलाई माइनोरिटी छ भनेदेखि उसले संसदमा कुनै उसले आखिरमा गएर उसको सरकार त चलायो, दुई महिना चलायो, तिन महिना चलायो, अब संसदमा भोट खत्तम हो, उसलाई नो कन्फिडेन्स भोट भइदियो, अब के हो नि त अर्को इलेक्सन हुनु पऱ्यो, त्यसरी यो अवस्था एकदम एकदमै अस्थिर अवस्था भइदियो। त म भन्छु हाम्रो पनि दोष छ, हामीले जेन्युन जेन्युन पार्टीलाई हामीले सोच्नु पर्थ्यो, हामीले अलिक गल्ती गऱ्यौँ, हुन त जनताले म्यान्डेट त दिएकै हो नि, तिमीहरूले इलेक्सन तिमीहरूले सरकार बनाउनु पाउँदैनौ भनेर गठबन्धनलाई दिएकै हो त्यो, र ओलीलाई तिमीले बनाउन सक्छौ है भनेर सम्म सङ्केत त्यहाँ दिएको छ, तर ओलीको पनि सङ्ख्या पुग्दैन, जोसँग जोडिए पनि हो ओली र कङ्ग्रेस मिले पनि जोड्न सक्छ, तर अनफोर्चुनेट ओली र माने ओली र कङ्ग्रेस मिल्यो भनेदेखि यति पावरफुल त्यो सरकार हुन्छ कि उसले जथाभावी जे गरे पनि हामी चाहिँ त्यो सहन पर्ने अवस्था हुन्छ, अनि के त फेरि जेन्युन विद्रोह चाहियो, जेन्युन विद्रोहले चाहिँ विरोध चाहिँ एमाले र कङ्ग्रेस सबै मिनिसकेज भनेदेखि जेन्युन विद्रोह गर्नु पनि गाह्रो हुन्छ, प्रचण्डको कुनै यता ऊ हुँदैन त्यही गाह्रो हुन्छ भयो। जस्तै डाक्टर साहब यो संसदीयको नेता यतापट्टि देउबाको कुरा आयो र तर यता कम्युनिस्टतिर चाहिँ नेकपा माओवादीको पनि आज प्रचण्ड नै उनी हुन्छ, त्यो त हुने पक्कै हुन्छ, उनले छोड्न सक्दैन अथवा यहाँ भित्रमा किन विकल्प आउँदैन कसरी आओस् त प्रचण्डले कसले उठ्न दिएको छ, प्रचण्डले त माओवादी त खत्तमै पार्यो नि, आफ्नो स्वार्थमा त आफ्नो आफ्नो छोरी बुहारी आफ्नै सबैजना परिवारले भर्ना र आफ्नो वरिपरि आसेपासेहरू उसले जे भन्ने पनि मान्ने, त्यस्तो बाहेक त विचार गर्नुहोस् विचारमा
अड्न सक्ने लड्न सक्ने विप्लव प्रचण्ड दुईचोटि प्रधानमन्त्री भए भर्खर भर्खर माओवादी आएको छ माथि उसले विप्लवलाई किन ठाउँमा ल्याउन सकेन किन मेन स्ट्रिममा किन ल्याउन सकेन र विप्लवलाई पनि किन सरकारमा जोड्न सकेन त मलाई भन्नुहोस् त किन त चाहेन नि किन विप्लव आउनुभित्र उनलाई त प्रतिद्वन्द्वी आयो नि त मोहन वैद्य किन छोड्नु पर्यो गजुरेलले किन छोड्नु पर्यो बाबुराम भट्टराई छोडेका हुन् त उनले पनि किन त भनेदेखि सबैतिर हेऱ्यो भने त प्रचण्डले त माने कसलाई उठ्नु दियो माथिल्लो तहको नेतृत्व पनि बढाएर दियो तल्लो स्तरमा त कसो कसको हिम्मत थियो प्रचण्ड अगेन्स्टमा सुप्रिम कमान्डर थियो एक जमाना हो अहिले पनि सबै पैसा उसको हातमा छ आखिर अङ्ग्रेज उखान छ मनी मेक्स द मेयर गो भने मतलब त्यो घोडीलाई पैसाले दिने उसलाई दौडाउँछ अरे के त्यही अहिले प्रचण्डसँग यति प्रचुर पैसा छ भने हामी सुनेका छौँ बाहिर त्यो जनमुक्ति सेनाको पैसा यहाँ पैसा त्यहाँ पैसा त्यो पैसा त सबै त गर्न सकिन्छ नि आखिरमा यसपालि देउवाको सरकारले पनि त्यो 6 अरब रुपियाँ त्यो उसबाट अर्थ मन्त्रालयबाट 6 अरब रुपियाँ किन झिक्यो त भन्दाखेरि त इलेक्सनलाई हो त इलेक्सनलाई सही सोझो हिसाबबाट कि बाङ्गो हिसाबबाट त त्यो पनि कुरा थिएँ हिसाब किताब त दिँदैन हामीले त भनेदेखि त्यसैले प्रचण्डसँग पावर छ पैसा छ उसले उसले उसलाई अहिले कसै त्यहाँ पार्टीभित्र कस छुन सक्दैन उसले यसै कसै छुन नसक्ने अवस्थामा पुऱ्याएको छ सुरुदेखि नै त गरेको सुरुदेखि नै उसलाई थाहा छ कि चाहिँ नि यिनीलाई कोही पनि म उठ्न पनि दिन्न माथिको लागि म पञ्चायत छु यो प्रचण्डको रणनीति नै रहेछ कि अहिले हामी बुझ्दैछौँ त्यसैले त्यहाँ कोही अरू विकल्पै छैन माओवादीमा उठ्नै सक्दैन हिम्मतै गर्न सक्दैन किनभने पाखा लगाइन्छ कङ्ग्रेसमा सक्छ तर कङ्ग्रेसीहरूले नै आफ्नो कङ्ग्रेसको महत्त्व बुझेनन् र कङ्ग्रेस र मुलुकको महत्त्व बुझ्न सकेनन् गगनले हार्नु पऱ्यो ओके अब यतापट्टि चाहिँ अब तपाईँको लिङ्गदेन त डेफिनेट आउँथ्यो लिङ्गदेनमा कुनै प्रसङ्गकै थिएन लिङ्गदेनले पार्टी बनाए पनि कमल थापाले खत्तम गरेर पार्टीमा एउटा भोट आएको छ लिङ्गदेनको आज जे पनि 15-20 वटा आएको छ उसको 8-10-15 वटा आएको छ भनेदेखि उसले पार्टी बनाएको छ ऊ डेफिनेट अध्यक्ष हुन ऊ लागेको पनि छ गरेको पनि छ त्यो राम्रो कुरा छ त्यो हिसाबमा अब समग्रमा निष्कर्षमा भन्ने हो भने अबको सरकार खिचडीकै भयमय हुन्छ यो अबको सरकार बिल्कुल सिद्धान्तविहीन लोभमा डुबेको पदमा बिकेको पैसामा चाहिँ नि किनबेच भएको र चाहिँ नि अस्थिर किसिमको सरकार बन्नेवाला छ र त्यो सरकार धेरै टिक्न पनि सक्दैन 2 वर्ष झार्न पाइन भनिहाल्छ तर नो कन्फिडेन्स भोट आउनु चाहिँ मेरो विचारमा माइनोरिटी सरकार छ भने आउन पाइन्छ जस्तो लाग्छ मलाई तर संविधानले के भन्छ मलाई 100% थाहा चाहिँ छैन तर उसलाई झार्न सकिएन भनेदेखि यही हिसाबबाट मुलुक चल्यो भनेदेखि मुलुक अस्त व्यस्त हुनेवाला छ त्यो भयो भने विद्रोह चाहिँ 6 महिनादेखि 1.5 वर्षभित्रमा विद्रोह चाहिँ हुन्छ हस् डाक्टर समय धन्यवाद थ्याङ्क यू थ्याङ्क यू